पनि रामनवमी पर्व श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। यसै अवसरमा जनकपुरको राम मन्दिर जानकी मन्दिरमा पूजापाठ गर्न श्रद्धालुहरूको घुइँचो लागेको छ। आज बिहानै श्रद्धालुहरूले गङ्गा सागरमा स्नान गरेर मन्दिरमा पूजापाठ गरेका छन्। दिउँसो जनकपुरको विभिन्न मन्दिरहरूमा भव्य आरती र प्रसाद वितरण गर्ने गरिन्छ। यसै अवसरमा जनकपुरमा साधु सन्तहरूको समेत घुइँचो लागेको छ। ऐतिहासिक महत्त्व यही हो कि आज मतलब चैती महिनाको कृष्ण पक्ष नवमी तिथिको दिन श्री रामचन्द्र भगवानको जन्म भएको हुनाले यो जन्म अयोध्यामा भएको र जहाँ जहाँ रामको मन्दिर छ त्यहाँ त उत्सव मनाउने परम्परा आजदेखि होइन पूर्वजै कालदेखि भइरहेको। त्रेतायुगमा अयोध्याका राजा दशरथ र महारानी कौशल्या देवीको सुपुत्रका रूपमा श्री रामचन्द्रको जन्म चैत्र शुक्ल नवमीकै दिन भएको थियो। विष्णुको सातौँ अवतार मानिने रामचन्द्रको जन्म हुँदा पुनर्वर्षु नक्षत्र थियो। कुण्डलीमा रामचन्द्रका साथ बृहस्पति रहेको कर्कट लग्नको योग परेको थियो। भगवान रामचन्द्रको कुण्डलीमा पाँच ग्रह सूर्य मङ्गल गुरु शुक्र र शनि एकसाथ हुने दुर्लभ योग परेको थियो। वसन्तका चार नवरात्र मध्ये वासन्तीय नवरात्रका नवमीका दिन जन्मेका रामचन्द्रले राक्षसी प्रवृत्तिको अन्त्य गरी रामराज्य स्थापना गरेका थिए। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरहरूमा पूजापाठ गर्ने गरिन्छ। हरेक वर्ष रामनवमीमा जनकपुरस्थित राम जानकी मन्दिरमा मेला भर्न नेपाल तथा भारतका नर नारीहरूको घुइँचो लाग्ने गर्दछ।